पुरै बाटो भिजेछ। कुन टुकै ब्लक्सहरू सुझाउनु स्वागत छ मेरो नयाँ ब्लकमा। यो सुझाउने संसार फ्यान फ्यान हुनुहुन्छ होला होइन, म पनि एकदम संसार फ्यान फ्यान छु। आजबाट चाहिँ हाम्रो कलेज सुरु चाहिँ ब्याग बोक्यो सुट भित्रबाट कलेजको नाम निशान छैन होइन, तर चाहिँ सिर्फ प्यान्ट चाहिँ जाडो हुन्छ बाहिर, यस्तो कडा छ नि बाटो पुगी भइसकेको त्यसरी यस्तो बाहिर चाहिँ कलेज जाँदा कलेजमा चाहिँ प्रोजेक्ट छ इन्टरभल पछि, त्यो पनि देखाउँदा आज कति कम्प्लिट हुन्छ त्यो पनि। अब डल्लेर छुट्टी दियो तर हाम्रो चाहिँ हुँदैन क्या, किन चाहिँ एक हप्ता छुट्टी भयो छुट्टी क्यान्सल। पुरै बाटो भिजेछ जाडो, पुरै भिज्यो छ बाटो, चिसो चिसो घाम चाहिँ तिन दिन मन नलाग्यो। ब्याकुरी कोही नै आएन यार, म मात्र छु अझसम्म, काफले पनि आएन अनार बम। राम्रो रे त हान भइसक्यो त यस्तै हो यहाँ हान्नु यार कट्टु महगो हाम्रो हाम्रो आन बान टन इन्द्रलक काटेको वन हाम्रो ल्याब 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 होल्डिङको अनि पछाडि फेरि मिग होल्डिङ अफिस सरहरूको यहाँ चाहिँ मिग होल्डिङ हुन्छ क्या साथीहरू। अन्त पहिले भ्लगमा देखायो होला है, यो चाहिँ हरेक फाइदा हुन्छ यो जानेर लम्बे जान्छ त के अरे यो के चिरायो अब टाइटले के भयो यो कहाँ चिर्यो मेरो हात फुटो केटा हो फुटो फाइनल्ली भन्नु बाटो भिज्यो कलेजबाट भइयो। आज चाहिँ घुँडा खाएको समोसा खाएको धन्यवाद त घर आएर चाहिँ चिया भोगल भएन भाइ, हामी चाहिँ यस्तो बित्दास थाहा बस्यौँ है बाहिर चाहिँ भाइ अङ्कलहरूले चाहिँ काम गरिराख्नु भएको छ क्या, यस्तो बाहिरहरू मन त म पनि दिनभरि काम गरेर आएको है कलेजमा, अरू पढ्न जान्छन् हामी चाहिँ काम गर्न जान्छौँ क्या मजाले प्रोजेक्ट बाहिर मुला पानी पऱ्यो जस्तै भयो चाहिँ झरेर है त्यहाँ चाहिँ तार घुमाइरहनु मजाले तार पेट पाल्नलाई लाइन किन जान्छ भने कहीँ तार बिछाउन थाले रहेछन् क्या, त्यही भएर चाहिँ नेपाल र न्युजिल्यान्डको म्याच चलिरहेको छ अन्डर 19 T20 ODI म्याच होइन वर्ल्ड कप, देव कनालले चाहिँ मजाले हानिरहन् अनि कुकुमाल दोस्तले नि मजा हानिरहन् दुइटा चाहिँ आउँछ अनि गुलसन जा पनि रोहित चाहिँ हुनलाई त अब लेट्स होप नेपालले अब राम्रो खेलोस् राम्रो चेन्ज गरोस् होइन धेरै न जिते भएर झन् मजा तर मजाले खेलोस् कि टक्कर दियोस् होइन पल्ल पो मजा आउँछ अहिले एक दुई दिन चाहिँ लिएको छ त्यसपछि चाहिँ पड्काउँछ होला सायद। अहिले चाहिँ 7 बज है, अब आज बाहिर पुरै घाम ए कुहिरो लाग्छ होइन पानी परिरहेको छ, पानी परे जस्तै बाटो हुन्छ त्यही भएर चाहिँ आज खेल्न गइएन बसौँ है गेम हेरौँ त्यसपछि भात खाउँला त्यसपछि ब्लग इन गरौँ आजको छोटो सही लाइन म गर्दै बसेको थिएँ क्या यति त्यति भ्याएँ मैले लेखेर है तर अलि फोर लाग्यो गर्दा हुँदै लेख्न मिल्यो होइन पनि काट्यो लुगा लाग्यो लास्टै लाइन अब औषधि खाइदिन्छु अनि सुनिदिन्छु मलाई चाहिँ तँलाई चाहिँ होइन 6 ओभरमा 101 रन टार्गेट चाहिँ यो छ है अझै रन ल्याउँछ अब जित्दैन त म त सक्छु है अब 6 ओभरमा त सर त बहुत मुस्किल हो है
तर भिन्न पर्छ एउटा बलको निस्कान हुँदैन चौका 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 चक्का गर्छ नेपालको लास्ट मिडल फेरि लास्ट अर्डर छ लास्ट अर्डर भर हुँदैन क्या जे भयो नि राम्रो खेल होइन अब हार हारिहाल्नु केही भयो हार गइहाल्छ हार हारको भोक त के जाने जित्यो ब्लक पनि हिट गरौँ होइन आज ब्लकमा चाहिँ मनपर्छ प्लिज लाइक सेयर सब्सक्राइब गर्नुपर्छ होला मेडम अर्को ब्लकमा भेटेटा सेम नेक्स्ट ब्लक बाई चाहिँ जय श्री राम लेखेको हनुमानको पाला नटाले यो फोटो चाहिँ मलाई एकदम बवाल लाग्छ क्या।